ल यता हेर त मैले भर्खर स्टार्टिङ भर्खर मैले नि बिदान किन ढिला आएको म स्टार्टिङबाट फेरि बुझाइदिन्छु यहाँलाई एमपी डिस्काउन्ट र भ्याट एमपी लाई चाहिँ फिक्स प्राइस लिस्ट प्राइस र मार्केट प्राइस भन्छ यो चाहिँ कुनै गुड्सहरु कुन वस्तुहरु केही किन्दाखेरि चाहिँ तिमीहरूले त्यो उसमा लेखेको प्राइस के त्यो गुड्सहरुको लास्टमा लेखेको प्राइस हुन्छ नि लिस्टमा भएको प्राइस त्यसलाई चाहिँ मार्क प्राइस भन्छ यसबाट चाहिँ डिस्काउन्ट फाइन्ड आउट गरिन्छ यहाँ लेखेको छ डिस्काउन्ट जहिले पनि पर्सेन्टमा हुन्छ डिस्काउन्ट फ्रम एमपी बाट डिस्काउन्ट फाइन्ड आउट गरिन्छ यो भ्याट भने भ्यालु एडेड ट्याक्स भ्याटको भ्यालु एडेड ट्याक्स कुनै पनि सेलिङ प्राइसमा कुनै गुड्सहरु पर्चेजिङ गर्दा तिमीले गभर्नमेन्टलाई अरु त्यो सामान किने बापत गभर्नमेन्ट तिर्ने पैसा दैट इज भ्याट त्यो भने चाहिँ भ्याट हो भ्याट चाहिँ यसलाई चाहिँ लेन्दी रूपले के भन्छ भ्यालु एडेड ट्याक्स के भन्दो रहेछ भ्यालु एडेड ट्याक्स अब हामीले सेलिङ प्राइस भ्याट आउने बित्तिकै सेलिङ प्राइस आउँछ यो चाहिँ सेलिङ प्राइस एसपी मिन्स सेलिङ प्राइस अब कस्ट प्राइस सेलिङ प्राइस हामी त बुझिहाल्छ सेल गर्ने कुनै पनि गुड्स अरूलाई दिँदा त्यसबाट लिने पैसा वस्तुहरु दिने के अरूलाई सेलिङ गर्दा आफूले चाहिँ के पाउँछ पैसा पाउँछ सीपी भनेको कस्ट प्राइस यो सबै बुझाउन जान्छु कस्ट प्राइस यता हेर्छौ एसपी सेलिङ प्राइस सीपी कस्ट प्राइस अब एसपी इज ग्रेटर देन सीपी यता हेर है एसपी चाहिँ सीपी भन्दा ठुलो छ एसपी इज ग्रेटर देन सीपी भन्दा एसपी ठुलो छ भने इट इज प्रॉफिट यहाँ चाहिँ के हुन्छ प्रॉफिट हुन्छ प्रॉफिटलाई चाहिँ केले डिनोट गर्छ पी ले प्रॉफिटलाई पी ले डिनोट गर्छ इफ यदि सीपी इज ग्रेटर देन एसपी भन्दा सीपी ठुलो छ यहाँ चाहिँ के हुन्छ लस मिन्स यल प्रॉफिटलाई अर्को वर्डमा जी पनि भन्छ है गेन यसलाई चाहिँ अर्को वर्डमा गेन पनि लेख्ने चलन छ कपी फास्ट यो कपी गर्नु त कपी फास्ट यो छिटो कपी गर यसमा के नबुझेको छ भने कुनै एउटाले भन्ने यो कुनै ह्यान्डराइटिङ देखि लिएर केही समस्या छ भने मलाई भन एनी प्रब्लम यसमा मैले लेखेकोमा एनी प्रब्लम कसैलाई केही समस्या छ हेलो छैन सर ल मैले यो मेड्ने नाउ अब यता हेर यसपछि के गर्ने हो यसको अलिकति डिटेल हेर्दै जाऊ यसमा हामीले क्लास यसबाट चाहिँ कति मार्क्सको सोध्छ भन्ने अब ऐना पुरै आएको थिएन म पनि भनिदिन्छु है त यसबाट कति मार्क्सको क्वेशन सोध्छ लेखेर राख्नुस् पहिला फर्स्टमा अनि फर्मुलातिर जान्छु त्यसपछि फर्स्टमा 1 मार्क्सको क्वेशन 1 मार्क्स और 2 मार्क्स और 4 मार्क्स यहाँबाट हामीले यसको कुरा चाहिँ के बुझ्नु पर्यो यार है यता बुझ्दै जाऊ नि तिम्रो त स्टार्टिङ फेज छ सुरुबाट भन्नु पर्यो यहाँ 1 मार्क्स और 2 मार्क्स और 4 मार्क्स 1 मार्क्स को जहिले पनि फर्मुला सोध्छ त्यही भएर फर्मुला चाहिँ प्राय याद हुनु पर्यो फर्स्टमा 1 मार्क्स को जहिले पनि के सोध्छ फर्मुला और 2 मार्क्स को चाहिँ कहिलेकाहीँ यो सोध्छ यो सोध्दैन भने हामीले मनी एक्सचेन्ज भन्ने पढ्छौँ कि यसपछिको पिरियडमा त्यो मनी एक्सचेन्जबाट सोध्छ नत्र यहीँबाट सोध्छ यो कि मनी एक्सचेन्ज कि प्रॉफिट एन्ड लस और डिस्काउन्ट भ्याटबाट सोध्छ अनि अर्को चाहिँ 4 मार्क्स चाहिँ कि यो कि मनी एक्सचेन्ज कि मार्क प्राइस वाला क्वेशन कि मनी एक्सचेन्ज 100% क्वेशन हो तै पनि प्राय चाहिँ हामीलाई के सोध्छ भने 4 मार्क्सको क्वेशन र 1 मार्क्सको क्वेशन कम्पलसरी सोधिरहेको छ मैले अहिले भर्खर डिनोटहरु सिकाएँ यता हेर डिनोट गर्न सिकाएँ एमपी भनेको एसपी भनेको के सीपी भनेको के अनि अर्को चाहिँ के सिकाएँ अरे भ्याट भनेको अनि डिस्काउन्ट भनेको डिस्काउन्ट चाहिँ केमा हुँदैछ पर्सेन्टमा भ्याट पनि पर्सेन्टमै हुन्छ तर नेपालको कन्टेक्स्टमा भ्याट चाहिँ कति पर्सेन्ट छ 13% छ त्यो पनि कपी गरेर राख नेपालको कन्टेक्स्ट हेर्ने हो भने सेलिङको केसमा है गुड्सहरु सेलिङ गर्दा अरु केसमा हैन
जब गुड सेलिङ गरिन्छ सेलिङको केसमा चाहिँ भ्याट चाहिँ कति हुन्छ 13%, अरू केसमा होइन। नत्र एजुकेसन ट्याक्स त कति छ हाम्रो 1%। सर फेरि एजुकेसन ट्याक्स कति छ भनेर सोध्ला, त्यो चाहिँ होइन। अब हामीले बुझ्नु पर्यो कि जहिले पनि सेलिङको कुनै गुड्सहरू सेलिङ अर पर्चेजिङ गर्दा हामीले कति पर्सेन्ट भ्याट तिर्छौँ 13। तर किताबमा बुकमा इन्डिकेट गरेको छ भने त्यही इन्डिकेट गरे अनुसार गर्न पर्यो, नत्र नर्मल्ली हामीले 13% गभर्मेन्टलाई के तिर्छौँ भ्याट तिर्छौँ। अब यसपछि यहाँ हेर है, यहाँ हामीलाई थाहा भयो 1 मार्क्स हो अर 2 मार्क्स हो अर 4 मार्क्स हो, कुनै एउटा सोध्ने रहेछ हामीलाई थाहा भयो। यसपछि मैले पहिला क्लास 9 को हल्का रिभिजन गर्छु है। प्रॉफिटको फर्मुला हामीले पढ्यौँ। प्रॉफिटको फर्मुला यहाँ हेर है त, अहिले मार्करले धोका दिए एकछिन है। यो प्रॉफिट इक्वल टु एसपी माइनस सीपी। म यसलाई दुईटा बनाउँदिन नि, यता हेर त, प्रॉफिट इक्वल टु के हुँदो रहेछ एसपी माइनस सीपी। यहाँबाट दुईटा फर्मुला आउँछ, तिमीले आफैले पनि बनाउन सकिन्छ। यता हेर्नुहोस् है, यहाँबाट दुईटा फर्मुला आउँछ। मैले सीपी लाई उता लगाएँ भने एसपी इक्वल टु के हुन्छ हेर त, सीपी प्लस प्रॉफिट। नर्मल्ली हामीले बुझ्छौँ, यता देखिन्छ होला है, हेर त के हुँदो रहेछ एसपी इक्वल टु सीपी प्लस प्रॉफिट। हियर इज माइनस, यो साइड एक्सचेन्ज गर्दा जाँदा प्लस, साइड एक्सचेन्ज गर्दा के हुन्छ प्लस, एसपी इक्वल टु सीपी प्लस प्रॉफिट। अब यहाँ हेर न, सीपी लाई उता फाल्यो, यो प्लस पी छ यता ल्याउँदा के माइनस एसपी भयो। अब सीपी इक्वल टु हामीलाई थाहा भयो एसपी माइनस प्रॉफिट। यो सीपी माइनस त यहाँ लगो, यो पी प्लस यता ल्याएको माइनस सी, सीपी इक्वल टु एसपी माइनस पी। अब लसको फर्मुला के हो त, लस इक्वल टु सीपी माइनस एसपी होइन। भर्खर देखाएको कुन केसमा लस हुन्छ अरे, सीपी इज ग्रेटर देन एसपी। एसपी भन्दा सीपी ठुलो छ भने प्रॉफिट कुन केसमा हुन्छ, एसपी इज ग्रेटर देन सीपी। एसपी चाहिँ सीपी भन्दा ग्रेटर छ, ठुलो छ भने के हुन्छ प्रॉफिट हुन्छ। अब हामीले लस इक्वल टु सीपी माइनस एसपी आफैले बुझिन्छ नर्मल्ली, यो अगाडिको चाहिँ ठुलो हुन्छ कि पछाडिको के हुन्छ सानो हुन्छ, त्यही भएर सीपी माइनस एसपी लेखेको। यहाँ पनि यस्तै गरेर जाऊ न, सेम केस। यता हेर है, माइनस एसपी यता ल्याऊ, सीपी इक्वल टु के भयो एसपी प्लस प्रॉफिट। सीपी इक्वल टु एसपी प्लस प्रॉफिट। फेरि एसपी लाई यता ल्याऊ, यसलाई उता लिएर जाऊ, एसपी इक्वल टु के आउँछ एसपी इक्वल टु सीपी माइनस लस। एसपी फाइन्ड आउट गर्ने फर्मुला सीपी माइनस लस। अब अरू यहाँ हेर, डाइरेक्ट फर्मुला पनि हामी याद गर्छौँ डाइरेक्टली। एसपी इक्वल टु यसको फर्मुला हुन्छ एसपी इक्वल टु सीपी इन्टु 100 प्लस p% डिवाइड बाई 100 एसपी इक्वल टु सीपी इन्टु 100 प्लस p% डिवाइड बाई 100। यो चाहिँ किन डाइरेक्टली पढे, हामीलाई 1 मार्क्स स्योर क्वेसन सोध्छ, रिलेसन लेख्न सोध्छ। सीपी एसपी र प्रॉफिट पर्सेन्ट गिभन छ, त्यसको रिलेसन के हो भनेर सोधिन्छ के। त्यसैले हामीले बुझ्नु पर्यो एसपी इक्वल टु सीपी होल ब्राकेट 100 प्लस p% डिवाइड बाई 100। यदि यहाँ हेर है, यदि यहाँ प्रॉफिट भयो भने प्लस, लस भयो भने चाहिँ माइनस। यदि यसैमा लस आयो भने के गर्ने, एसपी इज इक्वल टु सीपी इन्टु 100 माइनस लस पर्सेन्ट डिवाइड बाई कति आउँछ 100। एउटै हो हजुर। फर द लसको केसमा दुईटै एउटै एसपी को अनि त यल हुन्छ हैन, अनि त्यही त 100 माइनस लस पर्सेन्ट बाई 100। सेकेन्डमा के प्रॉफिट कसरी आयो लसको केसमा, के भने त सीपी को फर्मुला त्यो सेकेन्डमा हैन, त्यो लसको केसमा सीपी मा प्रॉफिट कसरी आयो, सीपी इन्टु 100 माइनस लस पर्सेन्ट बाई 100। के भयो त, त्यो सेकेन्ड नम्बरमा के लस इक्वल टु सीपी माइनस एसपी भएको नि हो, त्यसको माथिको के सेकेन्डमा हो, सीपी इक्वल त्यो भन्दा तलको, यो त्यो भन्दा तलको प्रॉफिटको साथ लस हुन्छ। सीपी इक्वल टु एसपी प्लस प्रॉफिट लस हुन्छ के। ल यसपछि यहाँ हेर त अर्को, यसपछि यता हेर है त। अब फेरि यसलाई उल्टाएर बनाउने, सीपी इक्वल टु के हो त एसपी इन्टु 100 बाई 100 प्लस के हुन्छ प्रॉफिट पर्सेन्ट, एउटै हो।
फेरि यहाँ पनि त्यस्तै गर न के आयो सिपी इक्वल टु त्यस्तै एसपी इन्टु 100 बाई 100 माइनस लस पर्सेन्ट 100 माइनस लस पर्सेन्ट यति कपी गर त पहिला सिपी इक्वल टु एसपी इन्टु 100 बाई 100 प्लस पी पर्सेन्ट यहाँ स्ल्यास सिपी इक्वल टु एसपी इन्टु 100 बाई 100 माइनस लस पर्सेन्ट यहाँ सदा सायद कन्फ्युजन छैन होला यो छिटो कपी गर म अर्को सिकाउँछु त्यसपछि यसैलाई कन्टिन्यू जान्छु हामीले बुझिसक्यौँ सिपी एसपी को फर्म अब यता हेर त त्यसपछि यसलाई मैले मेट्दिएँ सायद सारे भ्याएला कपी गरेर भ्याएला यहाँ सार्दिएँ मैले के अरे सरी मेट्दिएँ यता हेर त एकचोटि अब हामीले दुईटा कुरा थाहा पाउनु पर्यो यसमा प्रॉफिट पर्सेन्ट फाइन्ड आउट गर्ने फर्मुला प्रॉफिट बाई सिपी इन्टु 100 यहाँ हेर न प्रॉफिट पर्सेन्ट इक्वल टु प्रॉफिट बाई सिपी इन्टु 100 यहाँ हेर है अर्को वर्डमा वेयर प्रॉफिट फाइन्ड आउट गर्ने फर्मुला एसपी माइनस सिपी प्रॉफिट पर्सेन्ट इक्वल टु प्रॉफिट बाई सिपी इन्टु 100 वेयर पी इक्वल टु एसपी माइनस सिपी फेरि अर्को पी फाइन्ड आउट गर्ने फर्मुला अर्को पनि छ प्रॉफिट पर्सेन्ट अफ सिपी प्रॉफिट फाइन्ड आउट गर्ने फर्मुला प्रॉफिट पर्सेन्ट अफ सिपी फेरि लस पर्सेन्ट सेम एउटै केस लस पर्सेन्ट इक्वल टु लस बाई सिपी इन्टु 100% वेयर लस इक्वल टु सिपी माइनस एसपी फेरि अर्को लस इक्वल टु के हुन्छ लस पर्सेन्ट अफ सिपी यहाँसम्म कपी गर त यतिसम्म कपी गर त यो क्लियर देखाएको छ कि छैन भन त मलाई एन्सर यो क्लियर देखाएको छ हेलो छ सर अलिअलि झर्झर मात्र आएको थियो अहिले त छ सर अहिले देखिया छ छ ल ठिक छ त्यसो भए यसपछि म यो कपी गरिसकेँ होला अर्को हेर है त यसपछि अब डिस्काउन्ट भ्यालुतिर जान्छु मैले अहिले भर्खर तिमीहरूलाई के भने डिस्काउन्ट जहिले पनि एमपीबाट फाइन्ड आउट गरिन्छ यहाँ हेर है डिस्काउन्ट जहिले पनि केबाट खोज्ने एमपीबाट डिस्काउन्ट इज डिए डिस्काउन्ट एमाउन्ट भने है डिस्काउन्ट अमाउन्ट इक्वल टु डिस्काउन्ट पर्सेन्ट अफ एमपी डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्ला डिस्काउन्ट पर्सेन्ट अफ एमपी फेरि अर्को वर्डमा चाहिँ कसरी फाइन्ड आउट गर्ने यहाँ है डिस्काउन्ट एमाउन्ट इक्वल टु एमपी माइनस एसपी यो डिस्काउन्ट एमाउन्ट निकाल्दा एमपी मा एसपी माइनस गरे नि डिस्काउन्ट एमाउन्ट आउँछ डिस्काउन्ट पर्सेन्ट कसरी खोज्ने डिस्काउन्ट एमाउन्ट डिवाइडेड बाई एमपी इन्टु 100% यहाँ है डिस्काउन्ट पर्सेन्ट इक्वल टु डिस्काउन्ट एमाउन्ट बाई एमपी इन्टु 100% फेरि अर्को हेर है त अब हामीलाई थाहा भइसक्यो हो है अर्को एउटा चाहिँ फर्मुला हुन्छ डिस्काउन्ट पर्सेन्ट इक्वल टु डाइरेक्टली एमपी माइनस एसपी बाई एमपी इन्टु 100% एमपी इन्टु 100% यहाँसम्म कपी गर त पहिला डिस्काउन्टको केस है डिस्काउन्ट कसरी फाइन्ड आउट गर्नेको केस भयो फेरि अर्को कपी गर्दै जाऊ एकछिन हेर अब हामीले भ्याट निकाल्नु पर्यो भने भ्याट केबाट निकाल्ने भ्याट भनेको भ्याट पर्सेन्ट अफ एसपी भ्याट जहिले पनि एसपीबाट खोजिन्छ यहाँ हेर है भ्याट पर्सेन्टको भ्याट फाइन्ड आउट गर्ने फर्मुला भ्याट पर्सेन्ट अफ एसपी यसलाई अर्को वर्डमा कसरी फाइन्ड आउट गर्ने भ्याट इक्वल टु एसपी विथ भ्याट एसपी विथ कसरी लिने एसपी र तल भिलाई झुन्डाउने के यो एसपी विथ भ्याट भयो माइनस एसपी यता हेर त भ्याट एमाउन्ट निकाल्नु पर्ने भ्याट पर्सेन्ट अफ एसपी भयो एउटा अर्को चाहिँ भ्याट इक्वल टु एसपी विथ भ्याट एसपी भिलाई झुन्डाको माइनस एसपी यहाँ के भयो माइनस एसपी भयो यसपछि अर्को वर्डमा हेर है त यहाँ भ्याट पर्सेन्ट कसरी निकाल्ने भ्याट पर्सेन्ट इक्वल टु भ्याट बाई एसपी इन्टु 100% भ्याट बाई एसपी इन्टु 100% यहाँसम्म कपी गर पहिला यदि कपी गर्ने काम गर यसपछि मैले माथिको मेड दिन्छु अब हामी डाइरेक्ट रिलेसनतिर जान्छौँ यता हेर है
यहाँसम्म त भयो होला है। यसपछि यसलाई के गर्ने हो? यसमा अर्को मैले चाहिँ एमबी कसरी खोज्ने पहिला? एमबी कसरी फाइन्ड आउट गर्ने यता है? एससीपी प्लस मोर पर्सेन्ट अफ सीपी। एमबी फाइन्ड आउट गर्नु पर्यो भने एमबी इक्वल टु सीपी प्लस मोर पर्सेन्ट अफ सीपी। यसलाई अर्को वर्डमा यसरी पनि लेख्छ है, एमबी इक्वल टु सीपी प्लस एबो पर्सेन्ट अफ सीपी। यता हेर त, एमपी इक्वल टु सीपी प्लस एबो पर्सेन्ट अफ सीपी। फेरि अर्को डाइरेक्टली कसरी थाहा पाउने? एमपी इक्वल टु हामीले सजिलोको लागि सीपी होल ब्राकेट 1 प्लस मोर पर्सेन्ट। मोरको ठाउँमा के आउने रहेछ? एबो पनि आउने रहेछ। यस्तै गरेर यो सीपी भन्दा बढी के सानो हाल्ने, एसपी भन्दा बढी हामी के गर्नु पर्यो? हामी बुझिसक्यो। एसपी भन्दा बढी भयो भने के गर्ने? एसपी भन्दा बढी भयो भने के गर्ने यार है? एसपी भन्दा बढी भयो भने त्यही एमपी इक्वल टु एउटै हो, एसपी प्लस मोर पर्सेन्ट अफ एसपी। यति एसपी प्लस मोर पर्सेन्ट अफ एसपी, यति नै हो। फेरि अर्को त्यस्तै गरेर थाहा पाउने भने यसमा के हुने रहेछ? यहाँ हेर त, एमपी इज इक्वल टु एसपी होल ब्राकेट 1 प्लस मोर पर्सेन्ट। इज इट क्लियर? हेर यहाँसम्म त बुझ्यो होला। यस्तो रहेछ के दुईटा केस। क्वेसनले भन्छ एमपी सीपी भन्दा यदि मोर छ भने सीपी प्लस मोर पर्सेन्ट अफ सीपी हाल्ने। एमपी सीपी भन्दा एसपी भन्दा यति मोर छ भने एमपी इक्वल टु एसपी प्लस मोर पर्सेन्ट अफ एसपी। एसपी भन्दा बढी भने एसपी प्लस हुन्छ, अनि सीपी भन्दा बढी भने सीपी प्लस हुन्छ। यदि त क्लियर भयो होला। यो कपी गर। अब दुईटा तीनटा जति फर्मुला लेखाउँछु, यता हेर है त। यसमा अर्को यता हेर जाऊ त, एउटा मैले अहिले भर्खर यसमा चाहिँ अर्को एसपी कसरी खोज्ने? एसपी इक्वल टु के हो? एमपी माइनस डिस्काउन्ट एमाउन्ट डिए। एसपी इक्वल टु एमपी माइनस डिए। यो एप्लाई गर्ने नि भाइ हो। एसपी इक्वल टु के एप्लाई गर्नु पर्यो? एमपी माइनस डिस्काउन्ट एमाउन्ट। फेरि अर्को के फर्मुला हुँदो रहेछ है? अर्को फेरि एसपी इक्वल टु अर्को फर्मुला के हो? यता ध्यान दिएर हेर। एमपी माइनस डिस्काउन्ट एमाउन्ट भयो, अर्को चाहिँ एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। डाइरेक्ट डिए एप्लाई गरे नि हुन्छ कि। यहाँ हेर न, एसपी इक्वल टु एमपी माइनस डिए। यो चाहिँ एमपी र डिस्काउन्ट एमाउन्ट भयो भने हाल्ने, यो चाहिँ एमपी र डिस्काउन्ट पर्सेन्ट भयो भने हाल्ने। एसपी इक्वल टु एमपी माइनस डी पर्सेन्ट अफ एमपी। फेरि अर्को वर्डमा यता ध्यान दियो, फेरि अर्को वर्डमा चाहिँ हामीले के बुझ्नु पर्यो भने फेरि एसपी इक्वल टु हामीले डाइरेक्टली फर्मुला एप्लाई गर्छौँ भने एमपी इन्टु 1 माइनस टी पर्सेन्ट। डाइरेक्ट केही गर्नै परेन, डी को भ्यालु हाल्यो, पर्सेन्ट 100 डिभाइड गर्छ, क्यालकुलेसन गर्यो। यो चाहिँ इजी, जसलाई चाहिँ त्यति जानिँदैन म्याथ लास्टको याद गर्दा राम्रो बेस है। फेरि अर्को अब एसपी को केसमा जान्छ है म। एसपी इक्वल टु हामीले के पढ्यो? एसपी इक्वल टु एसपी हामीले यो एसपी भयो। अब एसपी विथ भ्याट को केस, एसपी त हामीले माथि पढिसक्यो। एसपी विथ भ्याट कसरी लेख्ने? भीलाई तल झुन्डाउने, एसपी लेख्ने, भी तल झुन्डाउने। के गर्छौँ? एसपी प्लस भ्याट एमाउन्ट। यहाँ भ्याट मात्रै लेखेँ, भ्याटले भ्याट एमाउन्टले डिनोट गर्छ है। एसपी विथ भ्याट इक्वल टु एसपी प्लस भ्याट। फेरि अर्को वर्डमा यता ध्यान दिएर हेर, फेरि एसपी विथ भ्याट इक्वल टु हामीले के बुझ्नु पर्यो? एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी। डाइरेक्टली यो पनि बुझ्नु पर्यो। यहाँ हेर न, एसपी विथ भ्याट इक्वल टु एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी। फेरि अर्को यसमा फेरि एसपी विथ भ्याट इक्वल टु के हो? एसपी विथ भ्याट इक्वल टु एसपी होल ब्राकेट
1 plus B%, VAT percentage. यहाँ हेर न ASP with VAT equal to ASP 1 plus VAT percent. यहाँसम्म त केही साइड कन्फ्युज छैन है। अब एकछिन हेर ल, यो कपी गर त छिटो। त्यसपछि यहाँ हेर है, यो माथिको मेट्दिएँ मैले। यसमा अब दुईटा तिमीलाई डाइरेक्टली फर्मुला सिकाउँछ अनि आजलाई क्लास यहाँ स्टप गर्छु। यसमा एउटा चाहिँ के थाहा पाउनु पर्यो, एसपी विथ भ्याट भनेको एसपी अनि तल भीलाई झुन्डाउने, तल भीलाई झुन्डाउने, एसपी र भीलाई तल झुन्डाए हेर है, इक्वल टु डाइरेक्ट एउटा फर्मुला एमपी इन्टु 1 माइनस D%, फेरि 1 प्लस V%। डाइरेक्ट यो जाने नि भयो है। एसपी विथ भ्याट को फर्मुला एमपी होल ब्रैकेट 1 माइनस D%, D% डिस्काउंट पर्सेंट, फेरि होल ब्रैकेट क्लोज, फेरि ब्रैकेट ओपन 1 प्लस भ्याट पर्सेंट ब्रैकेट क्लोज, फेरि अर्को एउटा डाइरेक्टली एसपी विथ भ्याट इक्वल टु अर्को सीपी दिएको केसमा, सीपी दिएको केसमा सीपी होल ब्रैकेट सीपी 1 प्लस मोर पर्सेंट, फेरि 1 प्लस मोर पर्सेंट, फेरि यहाँ के हुन्छ 1 माइनस D%, फेरि 1 प्लस V%, 1 प्लस V%, 1 प्लस V%, SP with VAT equal to CP whole bracket 1 plus more percent, 1 minus discount percent, 1 plus V%। डाइरेक्टली है यो डाइरेक्ट फर्मुला हो। ल अब आज तिमीहरूलाई चाहिँ म क्लास यहाँ स्टप गर्छु। यो तिमीहरूको भोलिको होमवर्क भनेको 1 plus more percent पछि के गर्ने? 1 plus more percent, 1 plus V% एउटै हो। त्यही माथिकोलाई एमपी को ठाउँमा इन्टु 1 plus more percent हालेको के। स्पिकर अफ गर है, स्पिकर अफ गर। यसमा साइड कन्फ्युजन छैन। ल योर होमवर्क इज फर्मुला रिडिङ। तिमीहरूको होमवर्क भनेको के हो? फर्मुला रिडिङ भयो। ल मैले आजलाई यहाँ सर एकैछिन है, सर पढिन्छ एकैछिन है। क्लास 10 स्टुडेन्ट्स है, तिमीहरूले सरले लिङ्क पठाएको 2 या 3 मिनट भित्र इन्टर गरिहाल, नत्र भने क्लोज गरेर इन्टर गर्न नलाउने है। अहिले जस्तो मैले 2-4 जनालाई फोन गरेर अहिले इन्टर गर्न लगाएको छ। त्यसैले अब हाम्रो 19 जनाको नामले दिनुभएको छ मध्ये आज एकजना कपी आएको छैन। 19 जनामध्ये 18 जना आएको छ। जति जना आउने हो मतलब 9 आउट अफ 9